हामीले चाहिँ एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि युट्युब च्यानल बनिसकेपछि त्यहाँबाट चाहिँ डलर जेनेरेट गर्न अथवा पैसा कमाउनको निम्ति हामीले के गर्नुपर्छ, मोनिटाइज कसरी गरिन्छ अथवा मोनिटाइज गर्नको लागि कस्तो प्रकारको क्राइटेरियाहरू पुग्नुपर्छ हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु म तपाईहरुको आफ्नै साथी सामेल। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुले युट्युब च्यानल बनाउनु भयो, अब पैसा कसरी कमाइन्छ, पैसा कमाउनको निम्ति कस्तो प्रकारको क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ, कुन कुन कुराहरू रहेको छ, सम्पूर्ण कुराहरू म तपाईलाई डिटेल रूपमा बताउन गइरहेको छु। मोबाइलमा लगेर तपाईलाई भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ बुझ्नको लागि। यदि हजुरहरु युट्युबर हुनुहुन्छ अथवा युट्युबबाट पैसा कमाउन, डलर जेनेरेट गर्न चाहनुहुन्छ म जस्तै भने भिडियोलाई एक लाइक गर्नु होला, साथै च्यानललाई सब्स्क्राइब गरी तपाईलाई नबुझेको कुरा तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। आउनु आजको हाम्रो टपिक तर्फ लागौं। अब यहाँनिर म मोबाइलको स्क्रिनलाई ओपन गर्न गइरहेको छु। म तपाईलाई चाहिँ सम्पूर्ण कुरा डिटेल रूपमा बुझाउन गइरहेको छु। यहाँनिर ओपनलाई म यहाँनिर मोबाइलको स्क्रिनलाई ओपन गर्न गइरहेको छु। अब सबभन्दा पहिले चाहिँ तपाई युट्युबर भइसकेपछि तपाईले एउटा युट्युब च्यानल खोल्नु पर्छ। युट्युब च्यानल कसरी खोल्ने तपाईलाई आउँदैन भने मैले यसको भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको होला, तल डिस्क्रिप्सन बक्समा पनि राख्छु, त्यहाँबाट गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। म सिम्पल तरिकाले एउटा वाइट स्टुडियो खोल्न जाँदैछु। यहाँनिर देख्न सक्नुहुनेछ म प्ले स्टोरमा आएको छु। म यसलाई वाइट स्टुडियोलाई खोल्न गइरहेको छु। अब जस्तै मानौँ यो तपाईको एउटा च्यानल भएर यहाँनिर देख्न सक्नुहुनेछ एउटा मेरो यो च्यानल रहेको छ, न्यू च्यानल खोलेको। यहाँ कुनै पनि एउटा लोगो सोगो मैले हालेको छुइनँ। अब सिम्पल तरिकाले वाइट स्टुडियो यस्तो प्रकारको हुन्छ, तपाईहरुलाई थाहा नै होला। यहाँनिर देख्न सक्नुहुनेछ। अब वाइट स्टुडियोमा यहाँनिर भिडियो जति यता आउँछ, एनालाइटिक यता आउँछ, कमेन्टहरु यता आउँछ, तर हामीलाई भनेको डलर जेनेरेट कसरी गर्ने त्यो तपाईलाई म बताउन गइरहेको छु। सिम्पल तरिकाले यहाँ डलरको अप्सनमा जानु होला। यहाँ तल देख्न सक्नुहुनेछ राइट ह्यान्ड तल डाउनमा डलरको अप्सनमा गए। म डलरको अप्सनमा गइसकेपछि हामीले पैसा कमाउने तरिका भनेको यहाँनिर थुप्रै रहेको छ। फर्स्ट तरिका भनेको वाच पेज एड्स भनेको मुख्य तरिका भनेको सबैभन्दा मुख्य मोनिटाइज भन्छ नि, त्यही भनेको यो नै हो। वाच पेज एड्स भनेको हाम्रो युट्युब भिडियोहरुमा चाहिँ विज्ञापन हाल्ने कुरामै यहाँबाट हो। अब अर्को दोस्रोमा रहेको छ सर्च फिड्स एड्स, यो पनि मुख्य नै रहेको छ। यो चाहिँ दोस्रो मुख्य यसरी मिलाएर आएको छ। भनेको चाहिँ तपाईहरुले टिकटक जस्तै 30 मिनेट 40 सेकेन्ड हैन 30 सेकेन्ड 40 सेकेन्डको भिडियो चाहिँ तपाईले युट्युबमा हाल्नुहुन्छ भने चाहिँ त्यहाँ पनि एड आउँछ। टिकटकमा नआउला तर युट्युबमा पनि आउँछ, त्यहाँबाट पनि हामीले पैसा कमाउन सकिन्छ। तेस्रो भनेको मेम्बरशिप हैन, मेम्बरशिप, अनि त्यसपछि सुपर्स, त्यसपछि शपिङ। यिनीहरु भने तीनटा भने त्यति महत्त्वपूर्ण छैन, तर ठुलठुलो युट्युबरहरूले कमाइरहेको हुन्छन् हैन। सुपर भनेको अब नेपालमा इलिजिबल छैन हैन। अब हाम्रो भनेको मेन भनेको म तपाईलाई देखाउन गइरहेको छु। सम्पूर्ण कुराहरू तल आएपछि रिच रिक्वायरमेन्ट्स टु एप्लाई भनेको छ। यहाँनिर देख्न सक्नुहुनेछ रिच रिक्वायरमेन्ट्स टु एप्लाई भनेर यहाँनिर हामीले पाउन सक्छौँ। सबभन्दा मुख्य कुरा म तपाईलाई देखाउन गइरहेको छु यहाँनिर चाहिँ। अब यहाँनिर चाहिँ तपाईले चाहिँ यहाँनिर चाहिँ तल आउनु भयो भने चाहिँ यहाँनिर चाहिँ लास्ट यहाँनिर देख्न सक्नुहुनेछ लास्ट 365 डेज भनेको चाहिँ एक वर्षभित्र तपाईको चाहिँ सब्स्क्राइबर भनेको चाहिँ कति हुनुपर्छ त 1000 यानी कि 1000 हुनुपर्छ। सब्स्क्राइबर भन्ने कुरो ठुलो कुरो होइन, हाम्रो मेन भनेको वाच टाइम हामीले पुर्याउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ सब्स्क्राइबरमा लास्ट 365 डेज यहाँनिर हामीले पाउँदैनौँ, किनभने तपाईहरुको 4000 घण्टाको वाच टाइम यानी कि 4K आवर वाच टाइम तपाईले पुर्याउनु भयो भने सो त तपाईको चाहिँ 1000 सब्स्क्राइब पुग्छ, किनभने त्यो भनेको चान्चुन कुरो होइन, धेरै नै हो यो वाच टाइम भनेको चाहिँ बुझ्नु भने। अनि त्यसपछि तल भनेको चाहिँ 10 मिलियन भनिएको छ 90 डेजमा, भनेको 3 महिनाभित्र हाम्रो चाहिँ सर्ट भिडियो अघि भनेको जस्तै मैले यसरी सार्दै जाने खालको सर्ट भिडियोमा चाहिँ तपाईको चाहिँ 10 मिलियन भ्युज आयो भने हैन, 10 मिलियन भ्युज भनेको 1 करोड भ्युज आयो भने चाहिँ तपाईको च्यानल मोनेटाइज हुन्छ। 10 मिलियन भ्युज आयो भने त्यसैगरी 1000 तपाईको सब्स्क्राइबर 1000 सब्स्क्राइबर चाहिँ अनिवार्य रहेको छ। त्यसमा तपाईको अब अप्सन लङ भिडियो बनाएर तपाईले 4000 घण्टाको वाच टाइम पनि ल्याउन सक्नुहुनेछ अथवा 10 मिलियन भ्युज पनि ल्याउन सक्नुहुनेछ। तपाईको दुईटामा एउटा पुग्यो भने तपाईको च्यानल मोनेटाइज हुन्छ, तर 1000 सब्स्क्राइबर चाहिँ तपाईको चाहिँ पुरा हुनै पर्छ, किनभने 10 मिलियन भ्युज भनेको चान्चु नै हैन। 10 मिलियन भ्युज आयो भने तपाईको 1000 सब्स्क्राइबर त पुगि नै हाल्छ अथवा त्यो भन्दा बेसी पनि हुन्छ। 4000 घण्टा पुग्यो भने 1000 सब्स्क्राइबर तपाईको आइ नै हाल्छ। अब यहाँनिर चाहिँ यसरी तपाईले यहाँ सम्पूर्ण कुराहरू पुरा गर्नु भइसकेपछि अहिले खाली छ, यसलाई पुरा गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईले चाहिँ एउटा यहाँ टर्न अन भन्ने छ, यहाँ देख्न सक्नुहुन्छ 2 स्टेप भेरिफिकेसन। टर्न अनमा गएर तपाईले आफ्नो नम्बर हालेर यसलाई 2 स्टेप भेरिफिकेसनलाई अन गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने तपाईको थम्बनेल पनि तपाईले हाल्न मिल्छ। थम्बनेल
कतिपय अवस्थामा हामीले भेरिफिकेसन गरेन भने थम्बनेल हाल्नु मिल्दैन। त्यसपछि यति गरिसकेपछि तपाईँले आफ्नो च्यानललाई चाहिँ मोनिटाइजको लागि एप्लाई गर्न सक्नुहुनेछ। यो मात्र होइन, अर्को अहिले प्राइमरी मोनिटाइज आएको छ। यो अहिले यहाँनिर हामीले देखाएन, त्यो भनेको चाहिँ तपाईँको 1000 सब्सक्राइबर होइन, सरी 500 सब्सक्राइबर तपाईँको आयो भने, त्यसपछि 3000 घन्टाको वाच टाइम आयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। तर त्यो चाहिँ जम्मा तपाईँको चाहिँ यो कुन हुन्छ भन्दाखेरि यो मेम्बरसिपहरू होइन, सुपरहरू हुन्छ। तर यसले भनेको मेन पैसा दिँदैन। तर मेन पैसा हामीलाई दिने भनेको मैले भनिहालेँ तपाईँलाई, वाच पेड्स एड्स र सर्ट फिड एड्सबाट मात्र हामीले चाहिँ पैसा कमाउन सकिन्छ हामी पार्टनर भएर युट्युबमा। यही नै थियो हजुरहरूलाई छोटो जानकारी होइन। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले पनि युट्युबबाट मनग्गे पैसाहरू कमाइरहेको छु। मेरो यो च्यानल मात्र होइन, अरू च्यानलहरू बनिरहेको छ। यो च्यानलमा चाहिँ मैले क्याटेगोरी चेन्ज गरेको छु। युट्युबको भिडियोहरूमा तपाईँहरूको माझमा हाल्छु। युट्युब सम्बन्धी कसरी युट्युबमा भिडियो हाल्ने, थम्बनेल कसरी बनाउने, मोनिटाइज कसरी गर्ने, पैसा एक भ्युजको कति पाइन्छ, यस्ता कुराहरू म तपाईँहरूको माझमा लिएर आउनेछु भिडियोलाई। अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद छ। च्यानललाई सब्सक्राइब गरी समारेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्नुहोला। आजलाई यति नै, धन्यवाद। बिदा पाउँछ नेपाल।